भनिन्छ नि, यदि तपाईँ जीवनमा अगाडि बढिरहनु भएको छैन भने यो कुरा राम्ररी बुझ्नुहोस्, तपाईँ जीवनमा पछि हटिरहनु भएको छ। नमस्कार सबैलाई, सदा झैँ आज पनि एउटा नयाँ र ज्ञानवर्धक कथा लिएर आएको छु। कथा छोटो होला तर एउटै कुरा कति दोहोऱ्याउने र खै, यही छोटो कथाले जीवनमा एउटा ठुलो पाठ सिकाउँछ। एक समयको कुरा हो, एउटा गुरु र शिष्य भएर टाढाको एउटा सहरमा प्रवचन दिन भनी जान लागेका थिए। उनीहरू बाटोमा हिँडे, सहर निकै टाढा थियो। उनीहरू बिहानै हिँडेपछि उनीहरू हिँड्दा थाके, बिच बाटोमा नि पुगेका थिएनन्। तर दुवैजना लखतरान भए, उनीहरू हिँड्दै थिए। उनको शिष्यले भन्यो, गुरु अब कति बेर लाग्छ, कतिखेर पुगिन्छ हामी त्यहाँ? भलै गुरुलाई यो कुरा थाहा थियो कि उनीहरू त्यहाँ पुग्न कति समय लाग्छ, तर गुरुले शिष्यलाई थाहा नभएको जस्तो कुरा व्यक्त गरे। त्यसपछि गुरुले शिष्यलाई भने, हामीले यही नजिकैका मानिसलाई सोधौँ न। त्यसपछि उनीहरू हिँड्दै उनीहरूले एउटा मानिसलाई भेटे। गुरुको शिष्यले त्यस मानिसलाई सोध्यो, यो गाउँ कटेपछि सहर आउन कति समय लाग्छ नि? हामी हिँड्दै आएका हौँ, कति समय लाग्छ? त्यसपछि त्यो मानिसले भन्यो, धेरै समय छैन नि, अब जम्मा 2 किलोमिटर मात्रै होला, त्यसपछि तपाईँहरू पुगिहाल्नुहुन्छ। त्यसपछि गुरु र शिष्य फेरि हिँड्न थाले 2 किलोमिटर। उनीहरू हिँडे 1 किलोमिटर पार गरे। त्यसपछि उनीहरूले 2 किलोमिटर पनि पार गरे, तर सहर आएन। सहर नआएपछि गुरुको शिष्यले गुरुलाई भन्यो, गुरु सहर त अझै आएन नि। त्यसपछि फेरि गुरुले भने, हो त नि, त्यो मानिसले हामीलाई के भनेछ? त्यसपछि फेरि त्यो गुरुको शिष्यले अर्को मानिसलाई सोध्ने विचार गर्यो, र फेरि अर्को मानिसलाई गुरुको शिष्यले सोध्यो, सुन्नुहोस् न, यो गाउँ सकिएपछि एउटा सहर आउँछ नि, हामी दुईजना हिँडेर आएका छौँ, हामी कति समयमा त्यहाँ पुगिन्छ होला? त्यसपछि त्यो मानिसले भन्यो, तपाईँहरू अब धेरै हिँड्नु पर्दैन, अब जम्मा 2 किलोमिटर मात्रै हो। त्यसपछि त्यो मानिसले गुरुतिर हेरेर ऊ मुसुक्क हाँस्यो, गुरु पनि मुसुक्क हाँसे। शिष्य अचम्ममा पर्यो, दुईजनाले एकअर्कालाई कसरी चिनेका छैनन् भने पनि कसरी हाँसे? त्यसपछि शिष्यले यो कुरा मनमा खेलायो, उनीहरू हिँड्दै थिए 1 किलोमिटर पार गरे, तर सहर देखिएला जस्तो पनि भएन। फेरि 2 किलोमिटर पनि पार भयो, तर सहर अझै आएन। त्यो शिष्यलाई दिक्क लाग्यो र गुरुलाई सोध्यो, गुरु अझै आएन नि त्यो सहर त, हामी कहिले पुग्ने त्यो सहर? बेलुकी पख हुन लागिसकेको थियो। त्यसपछि फेरि त्यो शिष्यले एकजना मानिसलाई भेट्यो र सोध्यो, यहाँबाट आउने सहर आउन कति समय लाग्छ नि? त्यसपछि त्यो मानिसले भन्यो, धेरै लाग्दैन, अब तपाईँहरू आइपुग्नुभयो, अब जम्मा 2 किलोमिटर। त्यो मानिसले यसो भनेपछि शिष्यले गुरुतिर हेऱ्यो र ऊ मुसुक्क हाँस्यो। शिष्यलाई पत्यारै लागेको थिएन, किनकि दुईपटक 2 किलोमिटरले फेल खाइसकेको थियो। तर पनि उनीहरू सहर पुग्नु नै पर्ने थियो, त्यसै कारणले गर्दा फेरि खुरुखुरु हिँडे। तर त्यहाँ एउटा कुरा के भएको थियो भन्दा, त्यो मानिसले 2 किलोमिटर भनेपछि गुरुतिर हेरेर मुसुक्क हाँसेको थियो, गुरु पनि मुसुक्क हाँसेका थिए। शिष्य फेरि पहिला झैँ रहन भुल्लममा परेको थियो, तर शिष्यले वास्तविक कुरा बुझ्न सकेको थिएन। त्यसपछि दुवैजना हिँडे, 1 किलोमिटर पार गरे, र हिँड्दै 2 किलोमिटर पनि पार गरे, अझै सहर आएन। शिष्य एकदमै दिक्क भयो, चिन्तित भयो, निराश भयो र गुरुतर्फ हेऱ्यो। गुरु चिन्तित थिएनन्, गुरुको अनुहारमा मुस्कान थियो। त्यसपछि शिष्यले गुरुलाई सोध्यो, गुरु मैले एउटा कुरा बुझ्न सकिराखेको छैन, तपाईँले खालि 2 किलोमिटर भनेको मानिसहरूलाई, उनीहरूले 2 किलोमिटर भनेपछि किन हाँस्नुहुन्छ तपाईँ? त्यो मानिस पनि तपाईँलाई हेरेर हाँस्छ, तपाईँ पनि उसलाई हेरेर हाँस्नुहुन्छ, मैले यो बुझ्न सकेको छैन नि गुरु, किन हो? मलाई भन्नुहोस् त वास्तविक कुरा के हो? त्यसपछि गुरुले आफ्नो शिष्यलाई भने, हेर, यदि ती मानिसले 2 किलोमिटर नभनेको भए हामी अहिलेसम्म यहाँसम्म पनि आउन सक्थेनौँ। त्यसपछि शिष्यले भन्यो, किन र गुरु, हामी आउन सकिहाल्थ्यौँ नि। तर शिष्यलाई थाहा थिएन कि उनीहरूले भनेको 2 किलोमिटरले गर्दा उसलाई छोटो 2 किलोमिटर पार गरेको त्यति महत्त्व थिएन, तर उनीहरूले 6 किलोमिटर पार गरिसकेका थिए। गुरुलाई थाहा थियो एकैचोटि 6 किलोमिटर भन्नाले शिष्य निराश हुन्छ भनेर। त्यसपछि गुरुले वास्तविक रहस्य शिष्यलाई खुलाए। गुरुले भने, म यो गाउँमा पहिले पनि आइसकेको छु, यो गाउँका सबै मानिसहरूले मलाई राम्ररी चिन्दछन्
र मैले भेटे जतिका सबै मानिसहरूलाई यो भन्ने गर्छु कि आफ्नो लक्ष्यसम्म यदि तपाईँ कोही पुग्न छ भने तपाईँले सानो सानो कदम चाल्नुपर्छ। एकैचोटि तपाईँले ठुलो कदम चाल्नुभयो भने तपाईँ निश्चित रूपमा आफ्नो लक्ष्यबाट भड्किनुहुनेछ। यो कुरा एकदमै सत्य हो, तर बिस्तारै बिस्तारै सानो सानो पाइलाले आफ्नो लक्ष्यतर्फ बढियो भने निश्चित रूपमा त्यो लक्ष्यसम्म पुग्न सकिन्छ। यही पाठ मैले यी गाउँका सबै मानिसहरूलाई सिकाएको थिएँ। यसैको नतिजा यिनीहरू सबैले मलाई हेर्दै 2 किलोमिटर भन्दै मुसुक्क हाँस्दै आफ्नो कामतर्फ लागेका थिए। त्यसपछि शिष्यले गुरुको कुरा बुझ्यो। फेरि गुरुले भने, तिमीले आफै सोच त, यदि तिमीले 2 किलोमिटर 2 किलोमिटर भन्दा भन्दै 5 पटक आफ्नो यात्रा गऱ्यौ भने तिमी 10 किलोमिटर यात्रा पार गर्छौ। तर यदि तिमी सुरुमै 10 किलोमिटर भनेर यात्रा सुरु गर्छौ, तब त्यो 2 किलोमिटर भनेर हिँड्दाको तिमी र 10 किलोमिटर भनेर हिँड्दाको तिमीमा आकाश जमिनको फरक हुन्छ। यो कुरालाई तिमीले राम्रोसँग बुझ्नुपर्छ। गुरुको कुरा सुनेर शिष्य एकैछिन मौन भयो। उसले यथार्थ बुझ्यो आफ्नो लक्ष्य र आफ्नो लक्ष्यमा हिँड्दाखेरिको यात्राको बारेमा। त्यसपछि नजिकै थियो सहर, उनीहरू जान लागेको सहर, र उनीहरू दुवैजना त्यही सहरतर्फ लागे।